गरिमा विकास बैंक लिमिटेडले सी आश्वा सेवा सुरु गरेको छ। बैंकले चल्ती तथा बचत खाता रहेका ग्राहकहरूलाई धितोपत्रको प्राथमिक निष्कासन तथा हकप्रत शेयर निष्कासन हुँदा उक्त शेयर खरिदका लागि दरखास्त दिने सी आश्वा सेवा सञ्चालनमा ल्याएको बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले जानकारी दिनुभयो। यो सी आश्वा खाता भनेको गरिमा विकास बैंकले विगत दुई महिनाबाट हामी सुरु गरिसकेका छौँ र कतिपय हाम्रो कस्टमरले प्रयोग पनि गरिसक्नु भएको छ। यो सी आश्वा खाता भनेको कस्तो भन्दाखेरि तपाईँको गरिमा विकास बैङ्कको कुनै खाता अलरेडी छ भने त्यो उहाँहरूले अर्को नयाँ खाता खोल्नु पर्दैन र त्यो खाता खोलिसकेको व्यक्तिहरू यहाँ आएर एउटा तपाईँको हाम्रो कर्मचारी साथीहरूले सहयोग गर्नुहुन्छ। उहाँले सिआसकलाई एउटा फारम भरिसकेपछि ब्याङ्कले एउटा सिआरएन नम्बर दिन्छ। त्यो नम्बर लिएर जहाँ डिम्याट एकाउन्ट खोल्नुभएको छ उहाँहरूले त्यो नम्बरलाई उहाँ त्यो डिम्याट एकाउन्ट खोलेको ठाउँमा लिएर त्यो सिआरएन नम्बर दिइसकेपछि सिआसवा खाता सञ्चालन हुन्छ। विकास बैङ्कका ग्राहकहरूले आफ्नो डिम्याट खाता रहेको निक्षेप सदस्यकोमा गई मेरो सेयर सेवाको युजर आइडी र पासवर्ड लिए पश्चात विकास बैङ्कमा गई आफ्नो खाताको सी आश्वा रजिस्ट्रेसन नम्बर लिएर निक्षेप सदस्यकोमा बैङ्क खाता नम्बर अपडेट गराए पश्चात घरमै बसेर मोबाइल तथा कम्प्युटरको प्रयोग गरे आइपिओ एफपिओ अकप्रप सेयर खरिदका लागि अनलाइन निवेदन दिने आफ्नो डिम्याट खातामा रहेको धितोपत्रको पोर्टफोलियो हेर्ने सेयर रोगका फुकुवा सम्बन्धी विवरण हेर्ने लगायतका कार्यहरू गर्न सकिने गरिमा विकास बैङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल बताउनुहुन्छ। जो व्यक्ति छ सिआश्वा खाता सञ्चालन यहाँ यदि छैन खाता खोल्नु भएको छैन भने उहाँले एउटा बचत खाता जहाँबाट आफ्नो पैसा राख्ने झिक्ने सम्पूर्ण कारोबारहरू त्यही खाताबाट गर्न सक्नुहुन्छ। कुनै अर्को एउटा एक्स्ट्रा शुल्क पनि लाग्दैन र उहाँले त्यो खाता खोलिसकेपछि अनि सिआश्वाको लागि अर्को फारम भरिसकेपछि हामीले सिआरएन नम्बर दिन्छौँ। त्यसपछि उहाँले घरमै बसेर अथवा तपाईँको विदेशमा रहेर जहाँ रहने अनलाइनमा कुनै पनि ब्याङ्क वित्तीय संस्था अथवा कसै कुनै पनि एउटा कसैको पनि राइट सेयर अथवा कुनै सेयर किनबेच गर्दाखेरि घरमै बसेर उहाँले आफ्नो सेयरहरू एप्लाई गर्न सक्छ। डिम्याट एकाउन्ट खाता खोलेको ब्याङ्कमा जानुपर्ने कुनै राइट सेयर इस्यु गरेको ब्याङ्कमा जानुपर्ने कहीँ पनि जानु पर्दैन। एकपटक ब्याङ्कमा आएर खाता खोलेर सिआश्वाको लागि निवेदन लिएर उहाँहरू जानु हो भने सम्पूर्ण सबैले जहाँ त्यहीँबाट नेपाल बाहिर विदेशमा जुनसुकै कुनामा पनि रहेर सिआश्वा खाताबाट आफ्नो सेयर कारोबार गर्न सक्ने प्रावधान गरेको छ। गरिमा विकास बैङ्कका सम्पूर्ण 49 शाखा कार्यालयमा खाता रहेका ग्राहकहरूले सिआश्वा सेवा निशुल्क रूपमा प्रयोग गर्न सक्ने बैङ्कले जनाएको छ। नेपाल धितो पत्र बोर्डले लगानीकर्तालाई अरू सजिलो होस् सरल रूपमा लगानी गर्न पाउन सहज होस् भन्ने किसिमले एउटा डेभलप गरेको हो र यसको मेन उद्देश्य भनेको लगानीकर्ताले लगानी गर्दाखेरि एउटा लाइनमा बस्ने बाध्यता र आफ्नो पैसा महिनौँ लर बिना ब्याजे होल्ड गरेर राख्नुपर्ने अवस्थाको अन्त्य होस् भन्ने हिसाबले यो सिआश्वाको प्रावधान हो र मान्छेले जहाँ रहेर पनि काम विशेषले मान्छे बाहिर गएको हुनसक्छ देश विदेश जहाँ गए पनि उसले आफ्नो सेयर भर्नबाट वञ्चित नहोस् र आफूले मन लगाएको ठाउँमा आफूलाई रोजेको कम्पनीमा लगानी गर्न सकोस् भन्ने हेतुले यो सिआश्वाको व्यवस्था गरिएको हो। यसको लागि कुनै शुल्क लाग्दैन र गरिमा विकास बैङ्कका जुनसुकै शाखामा रहेको खाताबाट जुनसुकै शाखामा खाता खोले पनि उहाँले त्यो काम गर्न सक्नुहुन्छ। राष्ट्रिय स्तरको गरिमा विकास बैङ्कले ग्राहकहरूको मागलाई ध्यानमा राख्दै विभिन्न सेवा बढाउँदै लगेको छ।